दर्शकवृन्द, तपाईँलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले फरक विषय र फरक प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले भर्खरै राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति र नेपालको अबको अर्थतन्त्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग नेपालको अर्थतन्त्रमा लामो समयदेखि व्याख्या, विश्लेषण र अनुसन्धान गर्नुभएका अर्थविद डाक्टर कल्याण रोका हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। सरकारले जारी गरेको त्यो मौद्रिक नीतिलाई तपाईँले कसरी हेर्नुभएको छ? त्यो मौद्रिक नीति एउटा परम्पराको निरन्तरता हो। अब 2059 सालदेखि हामीका मौद्रिक नीति जारी भइरहेको छ। अब त्यो मौद्रिक नीतिले तिनवटा कुरालाई फोकस गर्छ। एउटा हाम्रो विनिमय दर कस्तो हुने, एउटा मूल्य बजारमा कस्तो छ त्यसलाई नियन्त्रण गर्ने, र समग्रमा अब हामीसँग भएको फिजिकल मनी जुन छ त्यसको परिचालन कसरी गर्ने, अनि अब अलिकति व्यापार घाटा शोधानन्तरको कुरालाई पनि अलिकति ब्यालेन्स गर्ने, समग्रमा ब्याङ्कहरूलाई कसरी परिचालन गर्ने, ब्याज दरको कुरा के हुने, अब यिनै विषयवस्तुहरूमा केन्द्रित गरेर हाम्रो मौद्रिक नीति आउँछ। र यसपालि आएको जुन मौद्रिक नीति छ त्यो परम्परा निरन्तरताभन्दा बढी केही देख्दिनँ मैले। भनेपछि त यो आशा र अपेक्षा त मौद्रिक नीति आउँछ, त्यसपछि देशको अर्थतन्त्र कता जान्छ, यही बिचमा फेरि श्रीलङ्काको बाटोमा जाने हो कि भन्ने विषय पनि सँगसँगै जोडिएको थियो कि। धेरैको अनुमान के थियो भने अब यो मौद्रिक नीतिले साँच्चै देशलाई श्रीलङ्काको बाटोबाट जानबाट रोक्छ, अनि त्यो सँगसँगै आज देशमा जति अर्थतन्त्रका कुराहरू घट्दो क्रममा छन् त्यसलाई विकास गर्ला भन्ने आशा र चाहना थियो, त्यो त्यहाँसम्म पुग्दैन। अब यसलाई सैद्धान्तिक हिसाबबाट दुईवटा कुराबाट हेर्न सकिन्छ। देशमा भएको मुद्राको सर्कुलेसनलाई त्यसलाई सङ्कुचित हिसाबले लाने कि त्यसलाई चाहिँ फराकिलो हिसाबले लाने भन्ने कुरामा यसपालिको मौद्रिक नीतिले एउटा सैद्धान्तिक कुरा गर्ने भने यसलाई चाहिँ सङ्कुचित, उनीहरूको भाषामा कसिलो, होइन, कसिलो मौद्रिक नीति भन्ने बुझिन्छ। मौद्रिक नीति आफैमा सम्पूर्ण कुरा होइन, यो वित्तीय नीतिको पूरक कुरा हो, अथवा बजेटको कार्यान्वयनका सन्दर्भमा अथवा त्यो आर्थिक नीति जुन सरकारले लिएको हुन्छ त्यसलाई एउटा मुद्राको परिचालनको हिसाबले कसरी सपोर्ट गर्ने भन्ने हिसाबबाट मौद्रिक नीति आउनु पर्दछ, र त्यो मौद्रिक नीतिको काम पनि त्यही हो। अब के देख्छु मैले भन्दाखेरि, अब हामी कहाँ चाहिँ जति पनि ब्याङ्कहरू छन्, अथवा विकास ब्याङ्क भन्नुहोस्, वाणिज्य ब्याङ्कहरू भन्नुहोस्, सहकारी संस्थाहरू भन्नुहोस्, अथवा यो चाहिँ लघु वित्तहरू भन्नुहोस्, होइन, तिनीहरूका माध्यमबाट करेन्सीको सर्कुलेसन गर्ने हो राष्ट्र ब्याङ्कले, होइन, र अहिले एक्सचेन्जको लागि अब त्यसको बुदागत हिसाबमै छलफल गरौँ। अब ब्याज दरबाट धेरै सूचकहरूलाई नियन्त्रण गर्न खोजिया हुन्छ, र यसपालिको मौद्रिक नीतिले तपाईँको ब्याज दर चाहिँ बढाएको स्थिति छ। अब स्वयं राष्ट्र ब्याङ्कले पनि के भनेको छ भने हामी ब्याज दर बढाएर विदेशी मुद्राको सञ्चिति कायम गर्न चाहन्छौँ र ब्याज दर बढाएर मूल्य नियन्त्रण गर्न चाहन्छौँ भन्ने मौद्रिक नीतिको तर्क छ। तर त्यो तर्कसँग सैद्धान्तिक हिसाबले सहमति हुन सके पनि व्यावहारिक हिसाबले सहमति हुनसक्ने ठाउँ छैन, किनभने तपाईँलाई पैसा चाहिएको छ, होइन, अथवा तपाईँ अलरेडी तपाईँको ब्याङ्कको ऋणी हुनुहुन्छ। भनिसकेपछि तपाईँले ब्याज दर बढाइदिनुभयो, तर्क ठिकै छ, ब्याज दर बढ्दाखेरि तपाईँले ब्याङ्कबाट लिनुपर्ने ऋण कम हुन्छ र बजारमा त्यो पैसाको माग चाहिँ कम भयो, होइन, किनभने महँगो ब्याजमा मान्छेले चाहिँ लिँदैन पैसा, होइन, ब्याङ्कबाट ऋण लिँदैन, र बजारमा पैसाको सर्कुलेसन चाहिँ कमी भएपछि मुद्राको मूल्य बढ्छ, मुद्राको मूल्य बढेपछि वस्तु तथा सेवाको माग चाहिँ घट्छ, र त्यस कारणले मूल्य नियन्त्रण हुन्छ भन्ने एउटा हाइपोथेसिसका आधारमा तपाईँको त्यो मौद्रिक नीतिले हामीले बजारमा देखिएका जुन एउटा चाहिँ यो मूल्य वृद्धिको कुरा छ त्यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने तर्क ठिकै छ र ब्याज दर बढाएको अवस्था छ। तर त्यसलाई दुईवटा अर्को हिसाबबाट पनि व्याख्या गर्न सकिन्छ। अब तपाईँ अलरेडी 50 लाखको ऋणी हुनुहुन्छ, तपाईँले ब्याज दर बढो भनेर पैसा खोजेर त्यसलाई चुक्ता गर्न सक्ने अवस्थामा त हुनुहुन्न नि,
तपाईले ब्याज दर बढाइदिने बित्तिकै जसरी तसरी तपाईले चाहिँ के गर्नुपर्छ भने पैसा त बुझ्नुपर्छ त्यसबाट पहिले नै जो मान्छेहरु ऋणी थिए त्यो ऋणी भएका मान्छेहरु त चर्को मारमा परेका छन् ब्याज दर बढ्दा र दोस्रो कुरा जब बैंकबाट करेन्सीको अथवा मुद्राको सर्कुलेसन हुँदैन बाहिर बाहिर पैसा जाँदैन नि मार्केटमा त्यता लगानीको सम्भावना हुँदैन लगानीको सम्भावना नभएपछि उत्पादन हुँदैन हैन भनेपछि हामीले ब्याज दर बढाइदिने बित्तिकै के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा हाम्रो उत्पादन सम्बन्धसँग त कुरा ठोकिन्छ र देशले के भनिरहेछ भने हाम्रो उत्पादनमुखी अर्थतन्त्र निर्माण गरौँ है भन्ने भनेर भनिरहेको छ तर महँगो ब्याज दरको हिसाबले लगानीको ढोका चाहिँ तपाईँको बन्द गरिदिइसकेपछि यसले उत्पादनलाई सहयोग गर्दैन सहयोग गर्दैन भन्नुको अर्थ के हो भने हामीले उत्पादनमुखी अर्थतन्त्रलाई जोड त दिएका छौँ मौद्रिक नीति मार्फत भने पनि मेरो एउटा तर्कले के छ भनेदेखि बजारमा पैसा नगएपछि त लगानी त हुन सक्ने भएन नि त दोस्रो व्यापार घाटा चाहिँ 17 खरब 20 अरबको हिसाबमा पुगेको छ होइन हाम्रो बजेटभन्दा धेरै माथि तपाईँको व्यापार घाटा पुग्यो अब ब्याज दर बढी भयो भने पनि तपाईँले गरिरहेको व्यापार त छोड्नुहुन्न नि होइन तपाईँले बाहिरबाट जति सामानहरू ल्याइरहनु भएको छ त्यो ल्याइरहेको सामान त अब ब्याज दर कम भयो है भनेर तपाईँको चाहिँ रोकिनेवाला छैन होइन त्यसको अन्तिम मार पनि उपभोक्तालाई नै पर्ने हो नि त कन्ज्युमरलाई नै पर्ने हो नि त होइन त्यस कारणले यो ब्याज दरको कुराबाट मैले यति नै भने ठिकै छ एउटा अर्थशास्त्रको सैद्धान्तिक हिसाबले अथवा त्यो मनी के भन्छ यो मनिटरी इकोनोमिक्सको मौद्रिक अर्थतन्त्रको हिसाबले त्यो कुरा गर्नु स्वाभाविक हो होइन तर यसले चाहिँ तपाईँको बजारमा मूल्य निर्धारण के अरे मूल्य चाहिँ नियन्त्रण हुन्छ र व्यापार घाटा कम हुन्छ भन्ने जुन मौद्रिक नीतिको तर्क छ तपाईँले व्यावहारिक हिसाबमा हेर्नुहोला अरू देशको सन्दर्भमा यो नियम लागू भए पनि हाम्रो देशको सन्दर्भमा यो नियम लागू हुँदैन र अर्थशास्त्रमा एउटा सिद्धान्त के छ भने त्यो ब्याज दर बढ्दाखेरि मुद्रा के अरे मूल्य चाहिँ नियन्त्रण हुन्छ भन्ने एउटा सिद्धान्त छ तर विश्वका धेरै देशहरूमा यो कुरा लागू हुन्छ तर हाम्रो देशमा लागू हुँदैन त्यसको ठिक उल्टो ब्याज दर घटाइयो भनेदेखि मूल्य बढ्छ इन्फ्लेसन हुन्छ भन्ने कुरा छ त्यो कुरा त्यति धेरै लागू भएको देख्दिनँ मैले त्यसैले यसले त के गरिरहेछ भन्दाखेरि सीमित मान्छेहरूलाई अवसर दिइरहेछ जस्तो अनुत्पादक क्षेत्रमा लगानीलाई कसिलो नीति लिएको छ जस्तो अब काठमाडौँको उपत्यकाको घर जग्गामा 30% मात्रै लगानी गर्ने होइन 30% मात्रै लगानी गर्ने भन्ने जुन राष्ट्र बैङ्कको नीति छ त्यसले एक हदसम्म चाहिँ काठमाडौँमा यो चाहिँ तपाईँको के भन्छ अप्रत्याशित रूपमा बढिरहेको जुन घर जग्गाको मूल्य वृद्धि छ त्यसलाई नियन्त्रण गर्न त केही हदसम्म सहयोग गर्ला त्यो एउटा राष्ट्र बैङ्कको पोजिटिभ पक्ष हो होइन तर हामीले नीतिहरू बनाएर त्यसको सही कार्यान्वयन गर्न सक्दाखेरि त परिणाम त आउन सक्दैन नि त जस्तो कृषि क्षेत्रमा उत्पादनको क्षेत्रमा अलिकति बढी फोकस गरे जस्तो देखिन्छ तर पनि व्यावहारिक हिसाबमा हेर्ने भनेदेखि राष्ट्र बैङ्क आफैले तपाईँको ऋण प्रदान गर्ने त होइन त्यसका पछाडि त के छन् भने वाणिज्य ब्याङ्कहरू छन् विकास ब्याङ्कहरू छन् उनीहरूले घुमाउरो हिसाबमा फेरि त्यही अनुत्पादक क्षेत्रमै लगानी गरेको देखिन्छ त्यसैले यो उत्पादनमुखी मौद्रिक नीति उत्पादनमुखी वित्तीय नीति भने पनि त्यसको व्यावहारिक कार्यान्वयन चाहिँ गर्न सकिरहेको छैन मान्छेलाई त्यो आकर्षण दिन सकिरहेको छैन होइन तेस्रो कुरा अब स्वयं वाणिज्य ब्याङ्कले नै 14% चाहिँ तपाईँको चाहिँ वाणिज्य के अरे राष्ट्र ब्याङ्कले 14% अलिअलि भएको ब्याङ्कहरूसँग भएको पैसा पनि त्यहाँ चाहिँ ब्याजमा लिइदिएको छ त्यसले के देखाउँछ भन्दाखेरि अब 14% त ब्याङ्कमा भएको पैसा सिधै वाणिज्य ब्याङ्कमा के अरे राष्ट्र ब्याङ्कमा दिएपछि 14% ब्याज आइहाल्यो भनेपछि पब्लिक लेभलमा जाँदा कति 17, 18, 19, 20 होइन यो खालको अवस्था आउनु भनेको त अर्थतन्त्रको राम्रो सूचक होइन होइन अब स्विजरल्यान्ड जस्तो देशमा तपाईँले ब्याङ्कमा पैसा राखे बापत उल्टो पैसा तिर्नुपर्छ कि होइन अब तपाईँले चाहिँ यहाँ हामी त ब्याज पाउँछौँ होइन तर त्यहाँ चाहिँ विश्वको एउटा यस्तो देश छ जहाँ तपाईँले चाहिँ पैसा डिपोजिट गरेर राख्नुहुन्छ नि उसले पैसा थन्काइदियो बापत तपाईँले चाहिँ ब्याज तिर्नु पऱ्यो अथवा त्यो चाहिँ राख्दै बापत रेन्ट तिर्नु पऱ्यो भनौँ न होइन र संसारका देशहरू तपाईँले हेर्नुहुन्छ भने अब चिनमै पनि अब 5%, 6% ब्याज दर छ होइन अब धेरै देशहरूमा 2%, 3% ब्याज दर छ नेपाल जस्तो देशमा 18-20% ब्याज दर पुग्नु भनेको यसले चाहिँ लगानी र आर्थिक गतिविधिलाई फेरि त्यति धेरै ठुलो टेवा पुर्याउन सक्दैन होला मैले ब्याज दरको सन्दर्भमा यति भने अब यो तरिकाको नीति लिँदाखेरि होइन सीमित व्यक्तिहरूले मात्रै फाइदा पुग्ने गरी सीमित व्यक्तिहरू मात्रै नेपालको अर्थतन्त्रमा हावी हुने उत्पादनका क्षेत्रमा उनीहरू मात्रै हावी हुने अवस्थाले त समग्र देशको अर्थतन्त्र कसरी माथि उठ्छ अब के छ भने
मैले भन्ने भन्दै आएको कुरा के छ भने तपाईसँग अहिले ठीक छ खाताहरू धेरै होला हैन अब कुल ग्रास्त उत्पादनको भोलम बढ्दै गयो होला तर मुख्य कुरा चाहिँ तपाईसँग यो भौतिक रूपमा हाम्रो मुद्राको उपस्थिति कति छ त्यसलाई हेर्न पर्यो नि त्यो मुद्राको उपस्थिति हेर्ने हो भनेदेखि अहिले अब मोटामोटी राष्ट्र बैंकको तथ्याङ्कलाई नै आधार मान्ने भने 6 खरब 75 अरब चाहिँ हामीसँग भौतिक रूपमा अथवा फिजिकल मनी छ अथवा हामीसँग छापिएको पैसा भनौँ न अब त्यो तपाईँको खल्तीमा पनि भएको त्यही पैसा हो मेरो खल्तीमा भएको पनि त्यही पैसा हो ब्याङ्कहरूसँग त्यो एकदम खातका खात पैसा देख्छौ नि त्यो पनि त्यही पैसा हो तर त्यो पैसा पनि अब कसले चलाउँछ र त्यो पैसा त्यो मुद्रा चाहिँ ले के काम गरिरहेको छ भनेर हामीले हेर्न पर्यो होइन त्यो मुद्रा गएर ग्रामीण क्षेत्रमा उत्पादनको काममा त लाग्न सकिरहेको छैन होइन त्यो मुद्रा त के भइरहेको छ भन्दाखेरि यताबाट उता घुमिरहेको छ उताबाट उता घुमिरहेको छ भनेपछि थोरै मुद्राले धेरै काम गर्न सक्नु चाहिँ विकास के अरे अर्थतन्त्र गतिशील भएको होइन एउटा चाहिँ सूचक मान्न सकिन्छ जस्तो हाम्रो तपाईँसँग भएको 1000 नोटले अहिले कम्तीमा 15 ठाउँ काम गर्छ अरे दिनमा होइन अब कुनै कुनै देशमा तपाईँको यस्तो हुन्छ कि पैसा त सुत्तै सुत्दैन पैसा त खल्तीमा बस्दै बस्दैन त्यहाँ त 20 ठाउँ 30 ठाउँ त तपाईँको काम गर्ने स्थिति छ होइन अब त्यो पैसा कसले प्रयोग गरेको छ होइन हाम्रो फिजिकल मनी कसले प्रयोग गरेको छ नीतिगत हिसाबमा कसलाई सपोर्ट गरिरहेको छ भनेर भन्ने हो भने अब जोसँग स्रोत साधन छ होइन जसले स्रोत साधन खर्च गर्ने मेकानिजमहरू बनाएको छ त्यसैले खर्च गरिरहेको छ एउटा किसानले त त्यो फिजिकल मनी प्राप्त गर्ने या टच गर्ने या त्यसले लगानी गर्ने सम्भावना त कम छ नि उसले चाहिँ घिउ उत्पादन गर्ला कति पैसा लिन सक्ला होइन परेवा उत्पादन गर्ला एउटा बाख्रो बेच्ला एउटा खसी बेच्ला कति पैसा लिन सक्ला होइन भनेपछि यहाँ त के भइदियो भन्नुहुन्छ भने जसका घर जग्गाहरू छन् जसको राम्रो कोल्याडर छ जसको राम्रो आम्दानी छ होइन त्यही मान्छेले मात्रै अवसर पायो नि त त्यो पैसा चलाउने त अहिले तपाईँले ब्याङ्कले म चाहिँ मेरो ब्रान्ड बेच्छु र म पैसा कमाउँछु होइन मलाई विश्वास गर ब्याङ्क भनौँ भने तपाईँलाई ऋण दिन्छ र दिँदैन उसले त प्रुफ हेर्ने हो तपाईँको आम्दानी के हो ट्याक्स तिरेको डकुमेन्ट के हो त्यो हेर्ने हो नि त र त्यो जति मात्रामा तपाईँले ऋण लिन सक्ने हो त्यो अनुसारको सुरक्षण पनि त उसले हेर्ने हो नि त भनेपछि हाम्रो मौद्रिक नीतिले के गरेका छ भने जोसँग स्रोत साधन बढी छ त्यसैले मात्रै अवसर दिइरहेछ होइन भनेपछि यो हुनेलाई परिपरि मात्रै भएको छ होइन र जोसँग तपाईँको चाहिँ त्यो सुरक्षण राख्न सक्ने क्षमता छैन जसको आम्दानी छैन त्यो फिजिकल मनीको युटिलाइजेसन गर्ने भन्ने कुरा त सम्भवै छैन होइन त्यसैले हाम्रा नीतिहरू जति छन् चाहे त्यो वित्तीय नीतिको कुरा गरौँ चाहे मौद्रिक नीतिको कुरा गरौँ र समग्र मुलुकको आर्थिक नीतिको कुरा गरौँ यसले चाहिँ गरिबहरूलाई झन् गरिब बनाउने र धनीहरूलाई अझै धेरै धनी बनाउने काम गरिरहेको छ अब एकछिनको लागि मानिलिनुहोस् न अब तपाईँको चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूले आफ्नो नाफा डिक्लेयर गर्ने कुरा भएको छ त्यो नाफा डिक्लेयर गर्ने भनेको के हो भने मालिकले यसपालि पैसाको व्यापार गरे बापत कति पैसा कमायो भन्ने कुरा हो नि त अनि मालिकले कमाएको पैसा त जनताको पैसा त हुन सकेन होइन त्यस कारणले हाम्रो टार्गेट ग्रुप जुन छ नि त्यो टार्गेट ग्रुपमा पुग्ने खालको पो काम गर्नुपर्छ त होइन हाम्रो फिजिकल मनी सहरतिर कति घुमेको छ र ग्रामीण क्षेत्रमा कति घुमेको छ त्यसैले त आखिर निर्धारण गर्ने हो नि त तपाईँले जे नै भए पनि आर्थिक रूपमा बेस फाउन्डेसन नबनेकिन त अरू त मान्छेले केही गर्न सक्दो रहेछ झन् अहिले पुँजीवादी दुनियाँमा होइन भनेपछि अब हाम्रो गाउँको हिस्सा चाहिँ धेरै ठुलो छ त्यो गाउँको हिस्सामा चाहिँ करेन्सीको प्रवाह या फ्लो कसरी गइरहेको छ र सहरतिर कसरी घुमिरहेको छ भन्ने कुरा हामीले हेरेपछि त्यसले के देख्छौँ भने हामीले हाम्रो नीतिहरूले हाम्रो गाउँ र सहरको बिचको खाडल पनि बढाइरहेको छ होइन अब बोर्डर एरियामा तपाईँले हेर्नुहुन्छ भने जस्तो नीतिहरू कस्ता हुन्छन् तपाईँले वीरगन्जमा जानुभयो वीरगन्जबाट तपाईँले चाहिँ बाहिर उतापट्टि रक्सोलतिर गएर चाहिँ नेपाली करेन्सीबाट तपाईँले सामान किन्न सक्ने हुनु होइन तपाईँको देशको पैसा त सामान आयो त्यहाँ रक्सोलमा गएर बस्यो नि त अब त्यो पैसा यहाँ लिक्विडिटी क्राइसिस भइरहेको छ फिजिकल मनी त त्यही हो कहाँ गयो पैसा मान्छेले भनिरहेछ त्यहाँ चाहिँ एउटा मारवाडीले पोको पारेर बसिरह्यो होला होइन अब हाम्रो चाहिँ गृह प्रशासनले के गर्छ भने तपाईँ उताबाट आउनुभयो 25,000 चाहिँ तपाईँको खल्तीमा नेपाली करेन्सी भेट्यो भने पनि कहाँबाट ल्याइस् भनेर सोध्छ भए होइन हिजो अस्ति भेटिएन नि त आलुका बोरामा पैसा यही कारणले भेटिएको
अहिले तपाईँको काँगड भित्तादेखि तपाईँको चाहिँ गड्डा चौकीसम्म तपाईँको त्यो बोर्डर एरियामा पैसाको सर्वेक्षण गरेर हेर्नुहोस् त, पैसा त 675 अरब मध्ये कति गरेर त्यहाँ बसिया छ नि, क्राइसिस त यो भयो। अनि हामी चाहिँ च्याउँछौँ कि पैसा कहाँ गयो, लिक्विडिटी क्राइसिस भयो भन्ने खालको कुरा छ होइन। त नीतिहरूले यस्ता कुराहरूलाई हामीले एड्रेस गर्नुपर्छ। ठिकै छ, हाम्रो चाहिँ देशभित्र पैसाको क्राइसिस हुन्थ्यो भने, लिक्विडिटी क्राइसिस हुन्थ्यो भने तपाईँको पैसा डम्प गर्ने अवसर चाहिँ हामीले किन दिउँ त होइन। तपाईँ चाहिँ उता रक्सोलतिर छिर्ने बित्तिकै कम्पलसरी नेपालमा भारू साटौँ, त्यो भारूले चाहिँ तपाईँको गएर खरिद गर्नुपर्छ भनेर त्यो टाइट गरिदिएको भए त हाम्रो पैसा बाहिर जान सक्दैन थियो नि त। जान चाहिँ दिने, आउन चाहिँ नदिने होइन। अनि समस्या हुँदैन, अनि क्राइसिस हुँदैन होइन। त्यो कम्तीमा यस्ता खालका कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ। अब त्यसमा के हुन्छ भने बा उता गएर जम के अरे उता गएर चाहिँ पैसा थुप्रियो, अब यता आउने ठाउँ छैन, अब त्यहाँ चाहिँ तपाईँको तस्करी होला भोलि होइन, अथवा त्यो चाहिँ के भन्छ अन्डरग्राउन्ड हिसाबले हाम्रा लिगल प्रोभिजनहरूलाई कानुनको आँखा छलेर ल्याउनु पर्ने कुरा होला, अब फेरि त्यहाँबाट पनि एउटा कमाउ धन्दा चाहिँ सुरु होला होइन। यस्ता खालको कुराहरू देख्छौँ र नीतिगत हिसाबले यस्तो खालको कुरा एड्रेस गर्नुपर्छ होइन। र यो डोमेस्टिक कुराको कुरा हो। अब दोस्रो कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि नि, हाम्रो जीवन छ, अर्थतन्त्रले जीवनलाई छुनुपर्छ, राज्यबाट बनेका जति पनि नीति नियमहरू छन् त्यो नीति नियमले कुनै मान्छेको जीवनमा मिराकल चेन्ज ल्याउन सक्छ, कुनै मान्छेलाई त्यसले छुनै सक्दैन भने त इन्जस्टिस भयो नि त सर होइन। म पनि यो देशको नागरिक हो, तपाईँ पनि यो देशको नागरिक हो, राज्यबाट बन्ने नीति नियमले त सबै मान्छेहरूका समस्याहरूलाई एड्रेस गर्नुपर्छ नि त। हाम्रा देशमा बनेका नीति नियमहरू सबै मान्छेहरूको समस्या एड्रेस गरेको छ, त्यो पनि अर्थतन्त्र जस्तो नीति, मौद्रिक जस्तो नीतिले तपाईँको जीवनलाई छुँदैन भनेदेखि त के असर के प्रभाव पर्छ र त्यसको होइन। अब त जस्तो भनौँ न, म एउटै मात्रै उदाहरण दिन्छु। तपाईँ काठमाडौँ पस्नुभयो, कति भयो होला 15 वर्ष जति होइन। त 15 वर्ष अगाडि काठमाडौँको जीवन होइन, काठमाडौँको यो घर जग्गाको जुन कारोबार छ नि, फर्केर हेर्नुहुन्छ भने कहिलेकाहीँ तपाईँ पछुताउनुहुन्छ होला, ओहो यहाँ त 1 लाख रुपियाँ आना थियो, अहिले त 50 लाख रुपियाँ आना भयो होइन। 1 लाख रुपियाँ आना किन हुँदाखेरि चाहिँ अलिकति जग्गा किनेको भयो, अहिले त मालामाल हुने रहेछ, यस्तो चाहिँ धेरै मान्छेलाई लाग्न सक्छ। अनि तपाईँ जन्मिएको आफ्नो ठाउँतिर फर्केर हेर्नुहोस्, जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, तपाईँले कुटो हान्नुभयो होला, कोदालो हान्नुभयो होला, ती ठाउँहरू त अहिले त बाँझा छन् नि त होइन। अनि यो अवस्था तपाईँको रहरले ल्याएको होइन सर होइन, यो अवस्था नीतिले ल्याइदिएको हो। दुध उमाले जस्तो कसले उमाल्थ्यो, ब्याङ्कले ड्याङ्का ड्याङ्क पैसा दिने होइन, अनि त्यसपछि मान्छेहरूले किन्ने। आखिरी त सेवा र उपभोगको हिसाबले हामीले हेर्ने हो भनेदेखि त तपाईँको पैसा ठुलो कुरा होइन कि, तपाईँले 1 रुपियाँ जग्गा भए पनि त्यसबाट लिनुपर्ने सेवा सुविधा के हो त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अर्थशास्त्रीय दृष्टिकोणमा मोनिटरी भ्यालुको कुनै अर्थ हुँदैन। त्यसैले हाम्रा नीतिहरूलाई चाहिँ नागरिकलाई दिने जुन सन्तुष्टि हो, नागरिकले उपभोग गरे बापत त्यसबाट पाउने जुन उसको जीवनमा पाउने एउटा सन्तुष्टि हो, ह्याप्पिनेस भन्छौँ नि हामी, त्यो कुरालाई चाहिँ हामीले ख्याल गरिनौँ। अनि त्यसपछि रेट बढाइदिएछ यस्तो खालको कुरा छ होइन। डोमेस्टिक हिसाबमा ठिक छ, गाउँ र सहरको कुरामा ग्याप बढाएको छ, गरिब र धनी बिचको ग्याप बढाइदिएको छ, र हाम्रा आफ्ना खाले उत्पादन सिस्टमहरू नष्ट गरिएको छ, र बजार अर्थतन्त्रलाई आयात गरिएका चिजहरूलाई र बजारबाट जाने चिजहरूलाई जबरजस्ती उपभोग गर्न बाध्य बनाइएको छ। डोमेस्टिक कुरामा यति नै हो कुरा। अब यहाँनिर यो नीतिको कुरा, नीति निर्माणको कुरा भइरहेछ हजुर। यो नेपालको राजनीतिक नेतृत्व त्यो नीति निर्माणमा जुन तरिकाले व्यवहारिक तरिकाले आउनु पर्थ्यो नि, त्यो नेतृत्व चुक्यो कि, अथवा सरकार कर्मचारी तन्त्र छ नि, कर्मचारी तन्त्र त्यो चिजमा चुक्यो कि, अथवा यो दुइटाको मेल भएन कि, मिलेर यस्तो गरे। यसमा यस्तो छ, कसैलाई दोष दिनु या समस्या मात्रै बताउनु राम्रो कुरा होइन होइन। अब निश्चित रूपमा हाम्रो शरीरलाई गोबर गर्ने भनेको त हाम्रो माइन्डै हो नि त होइन। त्यो माइन्डै खराब छ भने त तपाईँ जति ह्यान्डसम भए पनि होइन, तपाईँको अनुहार जति राम्रो भए पनि, तपाईँको फिजिक्स जति राम्रो भए पनि, तपाईँको चाहिँ त्यसले त तपाईँको काम गर्दैन होइन। त्यस कारणले शरीरको लागि जसरी माइन्ड आवश्यक पर्छ त्यसलाई फङ्सन गर्नको लागि, देशको अर्थतन्त्र भन्नुहोस्, शिक्षा भन्नुहोस्, स्वास्थ्य भन्नुहोस् होइन, सबै खाले संरचनाहरूलाई चलाउनको लागि
नीति नै आवश्यक पर्छ र त्यो नीतिलाई सपोर्ट गर्ने कार्यक्रमहरूको आवश्यकता पर्छ त्यो कार्यक्रमलाई सपोर्ट गर्नको लागि तपाईँको बजेटको आवश्यकता पर्छ अनि त्यसको सफल कार्यान्वयन भएपछि त्यसको परिणाम के आयो र त्यसको प्रभाव के पर्यो नागरिकहरूको बिचमा भन्नेसम्मको चेन सिस्टमलाई हामीले क्रोनोलोजिकल हिसाबमा खोज्यौँ भनेदेखि त्यो राम्रो कुरा हुन्छ होइन तर हामी चाहिँ अब कस्तो भयो भने गफ गर्ने भयौँ हामी भाषण गर्ने भयौँ होइन र परिणाम चाहिँ के आउँछ त्यो कुरासँग हामीलाई चिन्ता गरिनु र यो आएको परिणामले के प्रभाव दिन्छ त्यो कुरामा चाहिँ हामीले फोकस गरिनु चाहे त्यो योजना बन्दा होस् बजेट बन्दा होस् नीति बन्दा होस् होइन यो खाले एउटा ठुलो समस्या हामीले देख्छौँ र हामी चल्ते चलाते भन्छ नि परिवर्तन त ल्याउनु पऱ्यो नि त सर होइन तपाईँले चाहिँ 10 वर्ष युद्ध लड्नुहुन्छ होला होइन 30 वर्ष राजनीति गर्नुहुन्छ होला यो गर्छु त्यो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु मात्रै भनेर त भएन नि त्यो तपाईँले भनेको कुरा या तपाईँले सोचेको कुरालाई पुरा गर्नको लागि त त्यसलाई नीतिले बान्न पऱ्यो नि पहिले नीतिका अन्डरमा कार्यक्रम हुनु पऱ्यो नि होइन कार्यक्रमलाई बजेटले सेवा गर्नु पऱ्यो नि सपोर्ट गर्नु पऱ्यो नि अनि त्यसपछि परिणाम आएपछि त्यसको प्रभावले चाहिँ के चेन्जेस ल्यायो त्यसरी हेर्ने एउटा पद्धति हाम्रो चाहिँ अलिकति कमजोर छ भन्ने लाग्छ र यो राजनीतिक अस्थिरताका कारणबाट पनि यो खालको कुराहरू भएको होला होइन राजनीतिक स्थिर हुन्थ्यो भने राजनीतिले स्थायित्व पाउँथ्यो भनेदेखि यस्तो खालको समस्याहरू आउँदैन थियो होला जस्तो एउटा मान्छेले 5 वर्ष ढुक्कै काम गर्न पाऊँ 10 वर्ष ढुक्कै काम गर्न पाऊँ भन्ने कुरा अनि अर्को कुरा चाहिँ जस अब जसको कुरा छ क्या जस्तो तपाईँ चाहिँ कुनै जिम्मेवारीमा हुनुहुन्छ अब त्यो जिम्मेवारीमा पुग्ने थुप्रै मान्छेहरू प्रतिस्पर्धी तपाईँका छन् होइन प्रतिस्पर्धी छन् तपाईँलाई सफल बनाउने र तपाईँलाई सहयोग गर्ने मान्छेहरूभन्दा तपाईँलाई कसरी असफल बनाउन सकिन्छ र तपाईँलाई कसरी नराम्रो बनाउन सकिन्छ त्यो नराम्रो बनाइसकेपछि तपाईँलाई असफल बनाएपछि मेरो सफलता प्राप्त हुन्छ भन्ने एउटा ठुलो चाहिने साइकोलोजी होइन धेरै मान्छेहरूमा मैले नेपालमा देख्छु हाम्रो देशमा होइन म पनि त्यो स्वभावको हुँला तपाईँ पनि त्यो स्वभावको हुनुहोला तर यस्तो आर्थिक कुरामा विदेश नीतिको कुरामा राष्ट्रिय सुरक्षाको कुरामा एउटा राष्ट्रिय सहमति त आवश्यक पर्छ नि त होइन त्यो कुराले पनि तपाईँको यो बुझाइको कुराले पनि त्यस्तो समस्याहरू आउन सक्छन् अनि मैले भन्दै आएको कुरा के हो भन्दाखेरि अब हामी मल्टिपार्टी डेमोक्रेसी डेमोक्रेटिक अभ्यासमा छौँ होइन त्यसलाई लोकतन्त्र भन्ने पनि भयो होइन अब प्रजातन्त्र भन्ने पनि भयो जे भन्ने पनि भयो तर यहाँ एउटा बुझाइ के रह्यो भन्दाखेरि दलहरूले शासन सत्ता सञ्चालन गर्ने हो भन्ने बुझाइ रह्यो ठिक छ दलहरूले शासन सत्ता सञ्चालन गर्ने नै होला तर एउटा आम ट्रेन हेर्नुहोस् त तपाईँ 46 सालपछि पदको जो ठुलो मान्छे भयो उसले सबै कुरा बुझेको हुनुपर्ने होइन र पदको जो ठुलो मान्छे छ त्यो मान्छे नै राज्य सत्तामा तपाईँको जानुपर्ने होइन यो खालको ट्रेन त देखियो नि त तपाईँ चाहिँ कुनै पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ तपाईँ कुनै पार्टीको सचिव हुनुहुन्छ तपाईँ कुनै पार्टीको चाहिँ अब 2-3 नम्बरको नेता हुनुपर्छ हुनुहुन्छ भने अब उहाँसँग तपाईँको पार्टी चलाउन सक्ने क्षमता छ त समग्र राज्य चलाउन सक्ने क्षमता त उहाँसँग नहुनसक्छ नि त तर के भइदियो भने पार्टीमा पद ठुलो हुने बित्तिकै सिधै मन्त्री हुनुपर्ने मन्त्री पनि एउटा मात्रै होइन फेरि होइन अनि त्यो समग्र पार्टीभित्र तपाईँको राज्य सञ्चालन गर्न सक्ने होइन अथवा राइट मेन इन राइट प्लेस भन्छ नि त्यस्तो मान्छेहरू तपाईँ खोजी गर्नुपर्छ पर्दैन होइन अब कोही मान्छे फ्याट्टै तपाईँको राज्य सञ्चालन गर्न सक्ने क्षमताको छ भने त्यस्तो मान्छेलाई ल्याइयो भने लो केन्द्रीय कमिटीमा नभएको मान्छे मन्त्री होइन जिल्ला कमिटीमा नभएको मान्छे मन्त्री अथवा नगर कमिटीमा नभएको मान्छे मेयर होइन यस्तो खालको चाहिँ तपाईँको आम बुझाइ छ नि यो बुझाइ गलत हो होइन पार्टी ठिक छ पार्टी चाहिन्छ पार्टीको अभ्यास गर्नुपर्छ तर पार्टीले जब देश चलाउने हो भने पार्टी चलाउने मान्छे र देश चलाउने मान्छेहरूको आइडेन्टिफिकेसन गर्नै पर्छ र त्यति नगरुन्जेलसम्म एउटै मान्छे पार्टीमा पनि हाबी हुने र तपाईँको चाहिँ राज्य सञ्चालनको प्रक्रिया पनि हाबी हुने कुराले न त त्यो पार्टी एकदम चाहिँ डेमोक्रेटिक एक्सर्साइजमा जान्छ न त देशले तपाईँको चाहिँ सहज हिसाबमा राज्य सञ्चालनको प्रक्रियामा अघि मैले भने जस्तो परिणाममुखी जुन कुरा ल्याउनु पर्थ्यो त्यो ल्याउन सक्छ त्यस कारणले यो कुरामा काहीँ न काहीँ तपाईँको करेक्सन आवश्यक छ होइन ठिक छ नेतै गए पनि त हुन्छ नेता फेरि राज्य संरचना जानु हुँदैन भन्ने मेरो आर्गुमेन्ट होइन तर एउटा नेता हुने बित्तिकै सबै कुरा बुझिया त हुँदैन नि कोही कोही नेताहरू हुनुहुन्छ सबै कोणले निपुण भएको नेताहरू पनि हुनु होला त्यो हुनुहुन्न भन्न म भन्न सक्दिनँ तर
तपाईँ पदमा ठुलो मान्छे हुने बित्तिकै सबै कुरा मैले बुझेको छु भन्ने दम्ब राख्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गलत कुरा हो र निर्णय र नीति नियम निर्माणको प्रक्रियामा स्वाभाविक रूपमा उहाँहरूले त विशेषज्ञहरूको होइन तपाईँको इनपुटले नै पर्छ त्यस्तो लाग्छ मलाई होइन तर अहिले कन्ट्रोभर्सियस कुरा छ अब हामी त सडकमा हिँडेर तपाईँको सडकमा आन्दोलन गरेर टाउको फुटाएर होइन जेलनेल खाएर तपाईँको चाहिँ खारिएर भट्टीबाट आएका हौँ भनेर ठिक छ त्यो आफ्नो ठाउँमा सम्मानको कुरा होला होइन तर त्यसले त राज्य सञ्चालनको प्रक्रिया त सिकाएको छैन नि त होइन राज्यका नीति नियमहरूमा कहाँ परिवर्तन गर्नुपर्छ भनेर अझ अर्को मान्छेले अध्ययन गरिरहेको होला नि त्यो मान्छेलाई त ठाउँ दिनुपर्छ होइन अहिले समस्या के भयो भन्दाखेरि अब नेताले सबै कुरा जानेको हुनुपर्ने मैले नेताको आलोचना गरे होइन है नेताप्रति मेरो सम्मान छ होइन अनि अरू मान्छे चाहिँ के होइन त्यो त कलेज पढाउने मान्छे हिजो अस्तिसम्म कलेज पढाइरहेको थियो मास्टर त्यो त युनिभर्सिटीमा बसेर रिसर्च गरिरहेको थियो होइन अनि त्यसपछि अब उसलाई पो फ्याक्ट्री चाहिँ तपाईँको यस्तो अवसर दिएछन् भन्ने खालको कुराले त तपाईँको परिणाम आउँदैन नि होइन ठिक छ यो एउटा व्यावहारिक पाटोको कुरा तपाईँ कहाँ राखेँ होइन अब हामी मुलुकको अर्थतन्त्रकै कुरा गर्दैछौँ अब हाम्रो अर्थतन्त्रको इन्टर्नल कुरा यही हो हेर्नुहोस् है त्यहीसँगै मैले कर्मचारी तन्त्र पनि जोडेको थिएँ डाक्टर ए यो कर्मचारी तन्त्र चाहिँ कस्तो दम्ब राख्छ भने होइन अब यो राज्य संरचना पछि अलिअलि हेरियो मैले नीति र पोलिसीकै कुरामा समग्र हिसाबले तपाईँको पोलिटिक्स र कर्मचारी तन्त्रको बिचमा नङ र मासुको सम्बन्ध हुनुपर्छ अब जुन देशले तीव्र विकास र परिवर्तन ल्याएछन् नि आर्थिक हिसाबमा अब ती देशहरूमा ब्युरोक्रेसी र राजनीतिको बिचको त्यो सहसम्बन्ध पारस्परिक तपाईँको चाहिँ परिणाममुखी कामहरूमा पारस्परिकता देख्छु मैले मिलोमत्व देख्छु होइन र कमन इफोर्ट देख्छु तर हाम्रो देशको सन्दर्भमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अब ब्युरोक्रेसी संरचना पनि कमजोर संरचना चाहिँ होइन त्यो स्थायी सरकार हो तर त्यो चाहिँ एकपल्ट अब हाम्रो लोकसेवा भन्ने चिज छ नि त्यो पास गरेर गइसकेपछि त्यो अकाट्य भयो होइन कसैले हल्लाउन सक्दैन अनि त्यो लोकसेवा आयोगले ठिक छ त्यसको करिकुलम आफ्नो ठाउँमा ठिक होला बेठिक होला त्यो पछिको छलफलको विषय होला होइन अनि हामीलाई कसले के गर्न सक्छ हामीले काम गरे पनि भयो नगरे पनि भयो होइन भन्ने मानसिकताबाट ब्युरोक्रेसी चलेको छ भने त्यो गलत कुरा हो देशको नीति नियम र कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा त सबैभन्दा ठुलो हात त ब्युरोक्रेसीको छ नि होइन तर त्यो ब्युरोक्रेसी चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्रक्रियामा बढी अल्झिने नियम कानुनहरू धेरै हेर्ने र यसलाई सहज र सरल हिसाबले परिणाममा निश्चित समयमा तोकिएको समयमा यसलाई परिणाम हासिल गरौँ भन्दा पनि आफू केन्द्रित रहेर आफ्नो आर्गुमेन्टमा आधारित भएर उसले चाहिँ ठिकै छ यो गरे पनि के हुन्छ नगरे पनि के हुन्छ यसबाट म के बेनिफिटेड हुन्छु भन्ने खालको अलिकति मानसिकता चाहिँ बढी भएको हो कि देख्छु मैले सबैलाई भन्न खोजेको होइन तर त्यस्तो खालको मानसिकता चाहिँ ब्युरोक्रेसीमा बढी छ होइन र राजनीतिलाई अलि उपेक्षाको दृष्टिकोणबाट हेर्ने साइकोलोजी चाहिँ ब्युरोक्रेसीमा छ होइन तर ब्युरोक्रेसीले के कुरा स्वीकार्नुपर्छ भने डिसिजन मेकिङ लेभलमा अथवा निर्णयकर्ताहरू निर्णयकर्ता त राजनीतिज्ञ नै हो राजनीतिले नै सबै कुराको निर्णय गर्छ र यो हामीले यो अवसरहरू पाएका छौँ त्यस कारणले यिनीहरूलाई सघाएर जानुपर्छ भन्ने मानसिकताभन्दा पनि हामी त लोकसेवा पास गरेर आएका होइन अनि यी त झोलेहरू हुन् यिनीहरूले के बुझेका छन् भन्ने एउटा चाहिँ हिजोको जुन ट्रेन छ नि त्यो ट्रेन चाहिँ ब्युरोक्रेसीमा यथावत छ तर राजनीतिमा पनि धेरै अध्ययन गरेका खारिएका होइन राज्य संरचना बुझेका र ब्युरोक्रेसीलाई कन्भिन्स गरेर हिँड्न सक्ने क्षमताका मान्छेहरू राजनीतिमा आइसकेका छन् भन्ने कुरा चाहिँ ब्युरोक्रेसीले बुझिरहेको छैन होइन र अहिले के देख्छु भने अब मल्टिपार्टी सिस्टममा हाम्रा कति दलहरू छन् अब त्यो त मैले चाहिँ खोजेर हेरेको छैन 100 बढी भन्ने दलहरू छन् राष्ट्रिय पार्टीको रूपमा 5-6 दलहरू होलान् होइन अब कस्तो हुँदो रहेछ भने काङ्ग्रेसको नेतासँग बसेर कुरा गरियो भने पनि उसको चिन्ता चाहिँ के छ देश बनाउने नै छ होइन देश बनेन देश कसरी बनाउने भन्ने चिन्ता गर्छ एमालेको नेताहरू हेऱ्यो भने पनि तलदेखि माथिसम्म हेर्ने हो भने पनि देशका लागि परिवर्तनका लागि हामीले चाहिँ यो देश परिवर्तनै गर्नुपर्छ समृद्धिका लागि होइन समृद्धिका लागि अब माओवादीको कुरा पनि त्यही छ भनेपछि सबै राजनीतिक मान्छेहरूको त लागि कुरा त के छ भने परिवर्तनका लागि र देशलाई समृद्ध बनाउनका लागि नै यो त्याग तपस्या बलिदान आन्दोलन होइन योगदान जे भनौँ न त त्यो त सबै राजनीतिकहरूसँग त्यो खालको कमिटमेन्ट त देखियो नि त तर एउटा राजनीतिक संस्कार चाहिँ
के छैन भनेर भन्दाखेरि ठिकै छ त यी सबै मान्छेहरूको जुन आकाङ्क्षा छ नि त्यो आकाङ्क्षालाई कन्सोलिडेटेड गरेर सबैको इफोर्ट लगाउन त भन्ने चाहिँ कुरा छैन होइन एमालेको सरकार हुन्जेलसम्म तपाईँ काङ्ग्रेसले विरोध गर्नै पर्ने काङ्ग्रेसको सरकार हुन्जेलसम्म अर्को पार्टीले विरोध गर्नै पर्ने यो खालको पोलिटिकल कल्चरले चाहिँ तपाईँको देशले तपाईँको चाहिँ काँचुली फेर्न सक्दैन होइन र जहाँसम्म बिउरु केसीको कुरा छ बिउरु केसीको कुरा चाहिँ त्यो राजनीतिको सारथी हो के होइन उसले गाइडेन्स गर्नुपर्छ सबै कुरा गर्नुपर्छ तर नकारात्मक भावनाबाट तपाईँको हेरियो भनेदेखि त्यसले पनि चाहिँ परिणाम निकाल्न सक्दैन र म के देख्छु भने अहिले नेपालको ब्युरोक्रेसी चाहिँ अलिकति प्रोसेस ओरिएन्टेड छ आत्मकेन्द्रित छ र राजनीतिलाई भित्रैबाट तपाईँको स्वीकारयुक्ति भन्छ नि त्यो स्वीकारयुक्ति गर्न सकिरहेको छैन र अहिले ब्युरोक्रेसी पनि कुनै न कुनै दलसँग आबद्ध छ होइन र आफ्नो दलको कुरालाई अलिकति उसले आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्र केही बेनिफिट हुने भयो भनेदेखि तपाईँको खुलेर काम गर्छ नभए गर्दैन होइन तर हामीले के मानसिकता चेन्ज गर्नुपर्छ भने उसको त दायित्व हो उसको त कर्तव्य हो उसको त जिम्मेवारी हो ऊ तोकिएको ठाउँमा कसैको कृपाले गएको होइन कि त्यहाँ चाहिँ त्यो काम गर्छु भनेर गएको हो नि त्यो बापत उसलाई सरकारले तलब भत्ता गाडी घोडा दसैँ पेन्सन के दिएको छ नि त सबै कुरा दिएको छ भनेपछि इट इज माई ड्युटी भन्ने हिसाबबाट हेर्नुपर्छ तर उसले के गर्छ भने इट इज माई राइट्स यो मेरो अधिकारको कुरा हो होइन र मलाई कसले के गर्न सक्छ भन्ने खालको दम्भ छ र मान्छेलाई सहजीकरण गर्ने होइन तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ तपाईँको लिगल संरचनामा कानुनी अथवा डकुमेन्टहरूको प्रक्रियामा तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उसको सहजीकरण गरिदिने काममा उसले चाहिँ कसरी मान्छेहरूलाई अप्ठ्यारो पार्न सकिन्छ भनेर सर्भिस डेलिभरी गर्ने सन्दर्भमा पनि मान्छेहरूको मानसिकता चाहिँ अलिकति त्यति धेरै परिवर्तन नभएको हो कि जस्तो लाग्छ यसको अर्थ जो जो मान्छेहरू अहिले यङ मान्छेहरू जो ब्युरोक्रेसीमा आउनु भएको छ होइन उहाँहरूको काम गर्ने डाइनामिजम हेर्छु त्यो लोभ लाग्दो छ होइन साँच्चै उहाँहरू चाहिँ सर्भिस डेलिभरी गर्नको लागि यो राज्यमा केही परिवर्तन गर्नका लागि होइन डिभोटेड भएर आउनुभएका अफिसर साथीहरू पनि देख्छु मैले होइन तर यो ब्युरोक्रेसीमा पनि पोलिटिक्समा नयाँ पुस्ता र पुरानो पुस्ता भन्ने बहस त चलेकै हुन्छ तर ब्युरोक्रेसीभित्र पनि यो पुरानो पुस्ता चाहिँ त्यो मानसिकतामा छैन तर नयाँ पुस्ता चाहिँ होइन यो देश त हामीले पनि बनाउनुपर्छ यसमा हाम्रो योगदान आवश्यक छ भन्ने हिसाबबाट काम गरिरहेको पनि मैले पाएको छु अब यहाँनिर छ नि डक्टर साहब हामी अलिक बढी सैद्धान्तिक भयौँ होइन हरेक कुरा हेर्दाखेरि धेरै पटकको धेरैको गुनासो के देखिन्छ भने डक्टर साहबको भनाइअनुसार जुनसुकै पार्टीका नेतासँग बस्दा देश बनाउने नै कुरा गर्नुहुन्छ होइन तर व्यवहारिक हामी किन हुन सकेनौँ के कुराले व्यवहारिक हुनबाट छेक्यो यस्तो के तपाईँको व्यवहार र सिद्धान्तलाई मान्छेले अलग बुझ्छ क्या होइन अब व्यवहार र सिद्धान्तलाई मान्छेले कसरी अलग बुझ्छ भने अब घरमा एउटा छोरो चाहिँ बिहा गर्न लायक हुन्छ बिहा गर्नु उसको आवश्यकता होइन त्यो व्यवहारिक पाटो हो उसले दुनियाँको अगाडि के भन्न सक्नु पर्यो भने परिवारका अगाडि के भन्न सक्नु पर्यो भने म पनि जवान भए अब मैले बिहा गर्नुपर्छ मैले पनि सृष्टि चलाउनुपर्छ भनेर खुलेर कुरा गर्यो भने त्यो मान्छे व्यवहारिक भयो तर त्यो मान्छेले के भन्छ भने होइन एउटा कन्या त खोज्नै पर्यो किनभने आमालाई बुहारी चाहिएछ भनौँ भने चाहिँ त्यो चाहिँ उसले सैद्धान्तिक कुरा गर्यो कि होइन अब चाहिए छ मान्छेको जीवनको परिवर्तन होइन तपाईँलाई घाँस चाहियो तपाईँलाई बाँस चाहियो तपाईँलाई कपडा चाहियो होइन तपाईँलाई मनोरञ्जन चाहियो एउटा ह्युमन बिङ्समा चाहिने आवश्यकता त तपाईँलाई चाहियो नि त होइन अब त्यो मान्छेको जीवन पद्धतिसँग अथवा मान्छेका चाहनाहरूसँग आवश्यकताहरूसँग होइन राज्यका नीति नियमले सपोर्ट गर्ने खालको कुरा गरियो भनेदेखि त्यो चाहिँ व्यवहारिक कुरा हुन्छ होइन अनि राज्यको कानुन मात्रै भनियो यो योजना चाहिँ यसरी बन्छ यसको प्रक्रिया यो हो भनेर मात्रै भनियो होइन बजेट बनाउने नियम कानुनहरू यी हुन् मौद्रिक नीति बनाउने नियम कानुनहरू यी हुन् भनेर मात्रै भनियो भन्ने र त्यो तलको जनजीवनलाई त्यसले छुन सकेन भने त्यो चाहिँ सिद्धान्त मात्रै हो व्यवहार होइन होइन अब त्यो व्यवहारिक पाटोलाई हामीले हेर्ने भनेदेखि हामीसँग त प्युलारिजम भन्छ नि यो बहुलता त छ नि त होइन तपाईँको कुन नीति चाहिँ जस्तो एउटा नीति बन्छ त्यसले त समग्र देशभरिका मान्छेहरूलाई समग्र देशभरिको भूगोललाई एउटै डालोमा हालेर नीतिहरू बनाउँछ नि होइन तर हाम्रो भूगोल त्यस्तो छ हाम्रो मान्छेहरू त्यस्ता छौँ हामी छैनौँ नि त अब तपाईँको लागि पनि एउटै नीति मेरो लागि पनि एउटै नीति होइन
काठमाडौँको लागि पनि एउटै नीति, डोल्पाको लागि पनि एउटै नीति भयो भने त्यसले समग्र मान्छेहरूको समस्यालाई एड्रेस गर्न सक्छ, सक्दैन नि त। भनेपछि मान्छेहरूका क्लस्टर आवश्यकता, क्लस्टरमा बस्ने मान्छेहरूका आवश्यकताहरू के हुन् होइन, त्यसलाई छुट्याउन जरुरी छ होइन। अब जस्तो भनौँ न, हामी करेन्सी प्रभावकै कुरा गर्दैथ्यौँ। अब हाम्रो मुद्राले त तपाईँको चाहिँ एकछिनको लागि हेर्ने हो भनेदेखि अब थैलीभित्र, ट्याङ्काभित्र होइन, ब्याङ्कभित्र, अहिले त राष्ट्र ब्याङ्कले नै त्यो रिजर्भमा राख्न सुरु गरेका छ होइन, त्यस्तो अवस्थामा हामी छौँ नि त। मुद्राको चलायमान नै भयो भने हामी त 12 घन्टा मात्रै चलायमान गर्छौँ नि। अब त्यो मुद्रा त रातभरि काम गरोस् न होइन, होटलहरूमा, पर्यटकीय क्षेत्रहरूमा त्यसले चाहिँ करेन्सीको सर्कुलेसन गरोस्, सपिङ सेन्टरहरूमा। अब हाम्रो त नीति नै कस्तो छ भन्दाखेरि, एउटा कुराले चाहिँ एउटा निकायले चाहिँ के भनिरहेको होला भन्दाखेरि, ठिक छ, उद्योग धन्दा व्यवसाय उद्यमशीलता होइन सुरु गर्नुपर्छ भनेर एउटा निकायले भनिरहेछ राज्यको। अर्को निकायले अब 8 बज्न लाग्यो भनिसकेपछि यो बन्द गर, बन्द गर, पसल खुल्ला गर्ने हो, होटल खुल्ला गर्ने हो भन्दै पुगेको छ होइन। भनेपछि अब त्यहाँ कन्ट्राडिक्टरी कुरा भयो नि यो कुरामा। अब ठिक छ, 8 बजे पछाडि अब मानव बस्तीको बिचमा तपाईँको रेस्टुरेन्ट खोलियो भने डिस्टर्बेन्स होला होइन। भनेपछि त्यसमा वर्गीकरण गर्न सकिन्छ नि त, यो रेस्टुरेन्ट हब एरिया होइन, यो इन्टरटेनमेन्ट एरिया होइन, यो चाहिँ सपिङ सेन्टर एरिया होइन, यसरी तपाईँको वर्गीकरण गर्न सकिँदैन, सकिन्छ नि त। त्यस्तो भयो भने त त्यो होटलहरू त रातभरि खोल्दै पनि भयो नि, रेस्टुरेन्ट रातभरि खोल्दै पनि भयो नि, के फरक पर्छ त? हामीले त विदेशतिर देखेका छौँ नि त, अहिले बेजिङ त रातभरि सुत्दैन होइन, थाइल्यान्ड रातभरि सुत्दैन, न्युयोर्क रातभरि सुत्दैन, हाम्रो काठमाडौँ तपाईँले हेर्नु भयो भनेदेखि काठमाडौँ त 9 बजेपछि त शमशान सुत्छ नि त होइन। यसरी आर्थिक गतिविधि चलायमान हुन सक्दैन होइन। त्यस कारणले हामीले व्यावहारिक पाटोको कुरालाई हेर्नपर्छ र मान्छेका चाहना र आवश्यकता र मान्छेहरूलाई काम गर्ने अवसर होइन र उसको रुचिसँग हाम्रा नीति नियमहरू टाइअप हुनुपर्छ होइन। अब सुरुमा पञ्चवर्षीय योजना हामीले आयौँ नि, तपाईँको 2029 सालदेखि हाम्रो के भयो पञ्चवर्षीय योजना, होइन 2013 सालदेखि मैले 29 सालको कुरा चाहिँ के गरेँ भन्दाखेरि, स्टालिनले पञ्चवर्षीय योजना सुरु गरे हुन् कि सोभियत रुसमा 1929मा होइन। अनि त्यो पञ्चवर्षीय योजना चाहिँ फेरि चाइनाले कपी गर्यो, अनि हामीले 2013 सालमा टङ्कप्रसाद आचार्यको पालामा यहाँ चाहिँ पहिलो पञ्चवर्षीय योजना लिएर आयौँ होइन। त्यो पञ्चवर्षीय योजना कसरी बन्यो होइन, त्यो बनाउने मान्छेहरू के थिए होइन, त्यतिखेर चाहिँ त्यो पञ्चवर्षीय योजना बनाउने जुन प्रणाली डेभलप गरियो नि, अहिले 15 पञ्चवर्षीय योजना बन्दासम्म त्यही प्रणालीलाई कायम गरिया छ। बजेटको सिलिङ तोक्ने कुरा होइन, कार्यक्रमहरूको सिलिङ तोक्ने कुरा, कार्यक्रमहरू ल्याउने कुरा, बनाउने कुरा, त्यसमा त केही ब्रेक थ्रो त गरिया छैन नि त। अब त्यसमा केही चेन्जेस ल्याउनु पऱ्यो भनेदेखि त्यहाँ चाहिँ के छ भने, गत साल यस्तो थियो, यो पहिलो 14 पञ्चवर्षीय योजनामा यस्तो यस्तो गरिया थियो, त्यहाँबाट किन परिवर्तन खोज्नुहुन्छ होइन। अनि नियम कानुन नीति योजनामा तपाईँको परिवर्तन नल्याउने होइन, अनि व्यवहारमा परिवर्तन आउन सक्दैन कि सर। त्यस कारणले हाम्रा नीतिहरू, हाम्रा योजनाहरू जति पनि छन् त्यो व्यावहारिक पाटोसँग जोडिएर आउनुपर्छ भन्ने कुरा भयो भनेदेखि त्यसले चाहिँ परिणाम हासिल गर्न सक्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द, आजको संवाद त यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।